श्रीमद् भगवद गीता अध्याय दुई सांख्य योग श्लोक 59 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, विषया विनिवर्तन्ते निराहारस्य देहिन रसवर्जम रसोप्यस्य परम दृष्ट्वा निवर्तते। हे अर्जुन, निराहारी वा विषय ग्रहण नगर्ने व्यक्ति, त्यस्तो पुरुषबाट विषय त निवृत्त टाढा हुन्छ, परन्तु त्यसप्रति राग वा आसक्ति भने हट्दैन। परम तत्त्वको साक्षात्कार गरेपछि यस्तो पुरुषको राग पनि निवृत्त हुन्छ। परम सूत्र छ यो। जीवनको चेतनालाई सदाको लागि मोडिदिने सूत्र छ। अहिलेसम्म मैले जसरी सोच्थे, जसरी जीवनलाई यापन गर्थे, त्यसबाट फरक एउटा भिन्न लयमा जीवनलाई लिएर जान सक्ने क्षमता राख्ने सूत्र छ यो। थोरै साधनाले या थोरै मैले कुनै पनि प्रयास, कुनै पनि अभ्यास गरेँ भने पनि मेरा इन्द्रियहरूबाट वासना टाढा हुन सक्छ। जस्तो कुनै व्यक्ति आफ्नो परीक्षाको तयारी गरिरहेको छ, जाँचको तयारी गरिरहेको छ भने यो व्यक्ति आफै संयमित हुन्छ। यसका वासनाहरू, यसको शरीरको जुन माग छ, ती मागहरू आफै संयमित हुन्छन्। यस्तो व्यक्तिलाई निराहार भनिन्छ, जसको वासनाहरू ग्रहण गर्ने क्षमता अब रहेन। जस्तो कोही व्यक्तिलाई डर लागेको छ, कुनै राति घना जङ्गलमा हिँडिरहेको छ भने यस्तो अवस्थामा उसले मैले फलानु व्यक्तिसँग 1000 रुपियाँ उठाउनु पर्ने थियो भनेर लोभको कुरा सोच्दैन। एउटा विषयमा चित्त एकाग्र भयो भने त्यो एकाग्र चित्तमा बाँकी रहेका विषयहरू आउँदैनन्। त्यसै गरी कोही व्यक्तिलाई अबको 6 महिनामा सगरमाथा चढ्नु छ भन्ने भयो भने उसले जीवनमा बाँकी रहेका कुराहरूलाई थाती राख्न सक्छ। उसको लोभ, उसको पाप, उसलाई जे कुरा खान मन लाग्थ्यो त्यो नखाएर उसले थाती राखिदिन्छ। अब एउटा पहाड चढ्ने पर्वतारोही व्यक्तिले जस्तो भोजन गर्नुपर्ने हो त्यस्तै भोजन गर्छ। उसले टेलिभिजनमा पनि कस्ता कार्यक्रम हेर्छ, पर्वतारोहण गर्ने व्यक्तिले जस्तो कार्यक्रम हेर्नुपर्छ त्यस्तै हेर्छ, पुस्तक पनि त्यस्तै पढ्छ, सङ्गत पनि त्यस्तै गर्छ। व्यक्ति निराहार बस्न सक्छ। यो निराहार भनेको नखाइकन बस्नु होइन, इन्द्रियलाई संयममा ल्याउनु। तर भगवान कृष्ण के भन्नुहुन्छ, योभन्दा अगाडिको चेतनामा तिमी जाऊ अर्जुन भन्नुहुन्छ। यो इन्द्रियहरूलाई नियन्त्रण गर्नु त ठुलो समस्या होइन अर्जुन, केही ठुलो उद्देश्य ल्याऊ त जीवनमा। तिमी डिप्रेसनमा जान पनि सक्दैनौ, रिसाउनु पनि तिमीलाई फुर्सद हुँदैन, केही गर्न पनि फुर्सद हुँदैन। म पनि बार बार भन्ने गर्छु, नकारात्मक समस्या नि यो अल्छी व्यक्तिहरूको एकाधिकारहरू। अल्छी व्यक्ति मात्रै रिसाउन सक्छन्, अल्छीहरूको लागि मात्रै जीवनमा लोभ पाप आउँछ। जो व्यक्ति कर्मठ भयो उसलाई त लोभ गर्नेसम्म पनि फुर्सद हुँदैन, उसलाई अरूसँग झगडा गर्ने फुर्सद कहाँ, के मिठो के नमिठो चाख्ने फुर्सद कहाँ उसलाई, ऊ त एउटा बाटोमा लाग्छ। अल्छी व्यक्तिहरूको जीवनमा सारा मनोवैज्ञानिक रोगहरू आउँछन्, सारा मनोवैज्ञानिक रोगहरू अल्छी गर्ने व्यक्तिको जीवनमा आउँछन्। एउटा कर्मठ व्यक्तिको जीवनमा एउटा प्रमुख रोग लाग्छ र अरू रोगहरू जम्मै अलग हुन्छन्। यो त साधारण साधनाले पनि गर्न सकिन्छ, मनलाई भविष्यमा हासिल गर्ने केही लक्ष्यतिर एकाकार गरेर पनि गर्न सकिन्छ। तर भगवान भन्नुहुन्छ विषय त निवृत्त वा टाढा हुन्छ यस्तो व्यक्तिबाट, परन्तु त्यसप्रति राग वा आसक्ति भने हट्दैन। जो व्यक्ति अहिले 3 महिनामा जाँच आउँदैछ भनेर मरिमरि पढेको छ र खानामा पनि संयम गरेको छ, सुत्न उठ्नमा पनि संयम गरेको छ, के सुन्ने त्यसमा पनि संयम गरेको छ, के त्यो व्यक्तिको वासना मर्यो त? वासना भने मरेको छैन। जाँच सकिएपछि झन् बढी ऊ अब तमसमा जान्छ, परीक्षा सकिएपछि ऊ अब 12-15 घन्टा सुत्छ, जे मन लाग्छ त्यही खान्छ, जे मन लाग्छ त्यही गर्न थाल्छ। अब यो व्यक्तिबाट वासना पर गएको छैन, वासनाबाट निवृत्त भने यो व्यक्ति भएको छैन। त भगवान भन्नुहुन्छ त्यसप्रति राग वा आसक्ति भने हट्दैन, आन्तरिक स्नेह छ त्यहाँ अझै पनि, तर अध्यात्म आन्तरिक स्नेह भइन्जेलसम्म कहीँ पनि जाँदैन। त्यसकारणले कुनै मन्दिरमा बसेर, कुनै गुफामा बसेर,
मनमा लोभ आएन भने मैले लोभलाई जितेँ भन्ने भ्रम नपाले पनि हुन्छ। जस्तो बाल्यावस्थामा यौवनमा जस्तो जस्तो विषयमा रस जान्छ त्यस्ता विषयहरू त बाल्यावस्थामा थिएन। त्यो एउटा बच्चालाई न काम वासना हुन्छ न अरू प्रकारका वासनाहरू हुन्छन् जीवनमा। पछि आएर ती जम्मै वासनाहरू देखिन थाल्छन्। यसको अर्थ कि त्यो बच्चामा छँदै थिएन? होइन, त्यो सुसुप्त अवस्थामा बसेको थियो, बिस्तारै प्रगट हुन्छ। त्यस्तै केवल इन्द्रियलाई दमन गर्ने वासनासँग लड्ने व्यक्तिले जिते पनि हार हो, किनभने उसले इन्द्रिय भित्र लुकेको राग आसक्ति वा स्नेहलाई भने जितेको छैन। त भगवान भन्नुहुन्छ राग वा आसक्ति लाई जित्ने कसरी? त अर्जुन अर्जुन पनि चकित भयो होला, उनले पनि महामहा तपस्वीको कुरा सुनेका थिए होला, कुनै भीष्मको बारेमा सुनेका थिए, द्रोणाचार्यको बारेमा सुनेका थिए, तपस्वीहरूको कमी थिएन त्यहाँ, कृपाचार्यको बारेमा सुनेका थिए, गान्धारी पनि तपस्वी नै थिइन्, धृतराष्ट्र पनि तपस्वी थिए, दुर्योधनसम्म पनि तपस्वी थिए, कर्ण झन् महातपस्वी थिए। तर यस्ता व्यक्तिहरूको नाम हो जो बाहिरबाट हेर्दा त संयमित छन् तर वासनाभित्र मरेको छैन, आसक्ति स्नेह मरेको छैन। नमरिन्जेल त कुनै पनि दिन त्यसले फुङ्कार मारेर शिर उठाउँछ गोवन सर्पले नै। अब कुनै पनि दिन अर्जुनलाई भ्रम थियो कि भीष्म तपस्वी होलान् भन्ने, अर्जुनलाई भ्रम थियो कि गान्धारीको तेज अध्यात्मको तेज होला, समाधिको तेज होला भन्ने। हामीलाई पनि भ्रम छ, गान्धारीको तेज समाधिको तेज होइन, समाधिस्थ व्यक्तिको लक्षण होइन यो। अन्तिम दिनमा जब महाभारतको युद्ध सकिने अवस्थामा आयो, त्यतिखेर गान्धारीले कस्ता वाक्यहरू बोलिन् र युद्ध सकिसकेपछि युधिष्ठिरलाई जब राज्यारोहण गर्ने बेला आयो, त्यतिखेर गान्धारीले कस्ता कस्ता वाक्यहरू भगवान कृष्णमाथि बोलिन् ती सुन्दा आश्चर्य लाग्छ। जीवनभर गान्धारी भगवान कृष्णकी भक्त थिइन्, चिन्दथिन् उनले भगवान कृष्णलाई राम्रोसँग, तर आन्तरिक स्नेह आसक्ति वा राग भने गएको थिएन। नजाँदाखेरि यो व्यक्ति मेरो दुश्मन हो भन्ने पनि लागिरहेको थियो र त्यो आन्तरिक वैरभाव गएको थिएन। त्यो आन्तरिक वैरभाव अचानक प्रकट भयो एक दिन, आफ्नो छोरो वा आफ्ना पुत्रहरू 100 पुत्रलाई मार्दाखेरि जुन प्रकट भएको थिएन, अरू कसैको पुत्रलाई राजा बनाउन खोज्दाखेरि प्रकट भयो, लोभ प्रकट भयो, त्यहाँ वासना प्रकट भयो। हाम्रो जीवनमा पनि कुनै दिन अचानक यसै गरी प्रकट हुन्छ। त्यसकारणले भगवान कृष्ण भन्नुहुन्छ कि अर्जुन हेर, इन्द्रियलाई संयमित गरे भन्न ठान तिमीले, यो धेरै गाह्रो छ। को व्यक्तिले इन्द्रियलाई संयमित गर्छ? को व्यक्ति वासना राग र आसक्तिबाट मुक्त हुन्छ? के भन्नुहुन्छ? परम तत्त्वको साक्षात्कार गरेपछि यस्तो व्यक्तिको राग पनि निवृत्त हुन्छ। परम तत्त्वको साक्षात्कार, परमात्माको साक्षात्कार नगरीकन वासनाहरूबाट निवृत्ति व्यक्तिले हासिल गर्न सक्दैन। यो अन्तिम ज्ञान हो। अब अर्जुनलाई भगवान कृष्णले सबैतिर खुम्ज्याउँदै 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 ल्याउनु भयो, इन्द्रियबाट पनि खुम्ज्याउनु भयो, भित्र लैजानु भयो, मोहबाट पनि खुम्ज्याउनु भयो, त्यहाँभित्र बुद्धिमा लैजानु भयो। बुद्धिमा लगेपछि भन्नुहुन्छ कि अर्जुन, यो बुद्धिभन्दा भित्र म छु, त्यो खोज। मलाई जबसम्म तिमीले प्राप्त गर्दैनौ तबसम्म तिमीलाई केही दिनको लागि वासना निवृत्त भयो भन्ठानेको होला, तर हुँदैन। बुढेसकालमा वासना निवृत्त भए, बुढेसकालमा धेरै समस्याहरू नभए जस्तो लाग्छ, नयाँ समस्याहरू आउँछन्, शरीर रोगी हुन्छ, खोकी लाग्छ, छाती कमजोर हुन्छ, हात खुट्टा अवयवहरू कमजोर हुन्छन्, तर पुराना रोगहरू नभए जस्तो लाग्छ। तर फेरि नयाँ जन्म पाउने बित्तिकै मृत्यु पश्चात अर्को जन्ममा आउने बित्तिकै ती सबै रोगहरू आए, होइन भने बच्चा लोभी कसरी भयो, अघिल्लो जन्मबाट लिएर आएको हो, बच्चा रिसाउने कसरी भयो, अघिल्लो जन्मबाट लिएर आएको रोग हो यो। त भगवान भन्नुहुन्छ अब यसलाई तिमी अगाडि लिएर नजाऊ,
अगाडि लिएर नजानको लागि के गर? परम तत्त्वको साक्षात्कार गर। अब अन्तिम बिन्दुमा ल्याएर ठोकिदिनु भयो अर्जुनलाई। त दुई प्रकारका व्यक्तिहरू छन्। एउटा व्यक्ति कस्तो छ? जसले अन्धकारलाई हटाउन खोज्छ। इन्द्रिय वासना भनेको के हो? अन्धकार हो जीवनको, मोहबाट जन्मिने हो यो। जब जीवनभित्र अन्धकार हुन्छ, त्यसपछि यो पाउन पाए हुन्थ्यो, यो पाउन पाए हुन्थ्यो, यो पाउन पाए हुन्थ्यो, मैले खोजेको कुरा पाएँ भने खुसी हुने, खोजेको कुरा नपाएँ भने दुखी हुने, इत्यादि रोगहरू सुरु हुन्छन्। यी सबै जीवनका रोग हुन्। र यो जम्मै रोगको मूल जरोमा अन्धकार छ। यो अन्धकार रहिन जेलसम्म मलाई गाह्रो हुन थाले भनेर कतिपय व्यक्तिहरूले के गर्छन्? अन्धकारलाई फाल्ने प्रयास गर्छन्। अब अन्धकारलाई कसैले अञ्जुलीमा उठाएर फाल्न खोज्यो, कोठाको अन्धकार भन्ने फाल्न सक्छ? अन्धकारलाई फाल्ने कुनै उपाय छैन, किनभने अन्धकार आफैमा केही पनि होइन, वासना आफैमा केही पनि होइन, परमात्मासँगको साक्षात्कारको अभावमा जे रोग देखिन्छ त्यसैलाई कामना भनिन्छ। परमात्मासँग एकत्वको अभावमा व्यक्तिले जे अनुभव गर्छ त्यसैलाई वासना भनिन्छ। त्यस्तै व्यक्तिलाई इन्द्रियहरू चाहिने हुन्, किनभने कामना भएपछि कामनाको पूर्ति गर्ने बाटो पनि चाहियो। बाहिर गएर अरूमा शोषण गर्न थाल्छ, अब त्यहाँबाट झगडा सुरु हुन्छ, टन्टा सुरु हुन्छ, क्रोध सुरु हुन्छ, वैरभाव सुरु हुन्छ, सारा कुराहरू सुरु हुन्छ। अन्धकारलाई फाल्ने प्रयास मूर्खहरूको प्रयास। त भगवान भन्नुहुन्छ कि अर्जुन तिमी अर्को बाटो हिँड। अर्को बाटो के हो भने अन्धकारलाई फाल्ने प्रयास नगर, बत्ती बाल्ने प्रयास गर। इन्द्रियहरूसँग सिधै नलड, वासनासँग सिधै नलड अर्जुन। तिमी भन्दा वासना धेरै गुणा बढी शक्तिशाली छन्। तिम्रो जीवन खेर जान्छ। तिमी मलाई खोज, बत्ती बाल भित्र, तिमी मेरो साक्षात्कार गर। तिमी भित्र लुकेको जुन गोविन्द छ, जुन मधुसूदन छ, जुन माधव छ, केशव छ, त्यसलाई खोज। भित्र लुकेको त्यो सम्पदालाई तिमीले खोज्यौ भने, भित्रको प्रकाश बाल्यौ भने, अन्धकारलाई जान बाबु भनेर हात जोड्नु पनि पर्दैन, पुलिस लिएर आएर खेदाउनु पनि पर्दैन। बत्ती बाल्दैपछि अन्धकार कहाँ गयो थाहै हुँदैन। आन्तरिक प्रकाशको नाम हो परमात्मा, आन्तरिक प्रकाशको नाम हो साधना। यी जम्मै भगवान कृष्णका सूत्रहरू सुन्दाखेरि कहिलेकाहीँ कस्तो लाग्छ? मसित यति यति रोग छन्, मलाई यस्तो यस्तो किसिमको वासना छ, यी वासनाबाट मुक्त नभइकन परमात्मातिर म कसरी जाने, म कसरी स्थित प्रज्ञ हुने, समाधिस्थ कसरी हुने, यो लाग्नु स्वाभाविक हो। तर यो गलत हो, स्वाभाविक कुरा पनि गलत हुन्छ कहिले। यसको ठिक उल्टो के हो? कति लामो समयसम्म परमात्माको प्रेममा डुब्न सक्छु, ध्यानमा डुब्न सक्छु, लयमा कति बेर डुब्न सक्छु, त्यति नै बराबर मेरो वासना निवृत्त हुने बाटोमा म अगाडि बढ्छु।